हेलो नमस्ते। आज फेरि एउटा सानो भिडियोको साथमा आइसके। स्वागत छ प्रणिता गार्डन च्यानलमा। आज चाहिँ मैले ह्याङ्गिङ प्लान्टहरूलाई चाहिँ लिएको छु, जो चाहिँ एकदमै छिटो लाग्न सकिन्छ। अनि यसलाई चाहिँ पेलियन रिफेन्स भनिन्छ। अनि यसलाई वाटरमेलन बेगोनिया प्लान्ट पनि भनिन्छ। यो चाहिँ अब यसको जुन पत्ताहरू चाहिँ एकदम कलरफुल अनि वाटरमेलनको जुन स्किन हुन्छ त्यस्तै टाइपको देखिने भएकोले गर्दा पनि यसको नाम चाहिँ अब वाटरमेलन बेगोनिया प्लान्ट भनेको हुनसक्छ। प्लान्टहरूको पनि अब धेरै नामहरू हुन्छ। गाउँ मैले पहिला पनि भनिसकेँ, बसेको हिसाबले पनि हुन्छ अनि धेरै नामहरू हुन्छ। यो एकदमै सुन्दर देखिने प्लान्ट हो। सेकेन्डमा चाहिँ अब यो ट्रायंगल हार्ट, यो त झन् एकदमै मेरो बेस्ट प्लान्ट पनि हो। अनि कतिवटा भिडियोमा पनि मैले तपाईहरुलाई देखाइसकेको छु। अनि यो पनि एकदमै सजिलोसँग लाग्ने प्लान्ट हो। यसलाई चाहिँ अब तपाईहरुले कटिङबाट लगाउनु भयो भने एकदमै छिटो बढ्छ पनि। अनि हामीहरुलाई चाहिँ अब ह्याङ्गिङ प्लान्ट चाहिँ छिटो बढ्ने चाहिँ लगायो भने एकदमै खुसी लाग्छ, किनकि कतिपय ह्याङ्गिङ प्लान्टहरू चाहिँ एकदमै ढिलो बढ्छ। त्यही भएर चाहिँ छिटो बढ्ने प्लान्टहरूलाई मात्र आज मैले तपाईहरुलाई सेयर गरेको छु। यो पनि कटिङबाट लाउन सक्नुहुन्छ। अनि सकुलेन्ट प्लान्ट हो। यसलाई चाहिँ अब तपाईहरुले डाइरेक्ट घाममा चाहिँ नराख्नुहोस्। अनि बरान्दामा यसरी मैले जस्तै राख्यो भने एकदमै छिटो सप्रिन्छ। अनि यसलाई मलहरू पनि त्यति चाहिने प्लान्ट पनि होइन। सेकेन्डमा चाहिँ छ जसलाई चाहिँ वन्डरिङ जिउ भनिन्छ, इन्च प्लान्ट पनि भनिन्छ, धेरै नामहरू छ। यो चाहिँ अब काने जुन जङ्गलमा पाइन्छ त्यस्तै टाइपको, तर यो चाहिँ अब कलरफुल भएकोले गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। अनि एकदमै छिटो बढ्ने प्लान्ट पनि हो। यसलाई सानो कटिङ लगायो भने एकदमै छिटो यो झ्याङ्गिएर चाहिँ ह्याङ्गिङ प्लान्टमा एकदमै राम्रो देखिने प्लान्ट हो। यो पनि लाउन सक्नुहुन्छ तपाईहरुले ह्याङ्गिङ प्लान्टमा, एकदमै सुन्दर अनि एकदमै छिटो बढ्ने प्लान्ट। नेक्स्ट चाहिँ यो मेरो क्याक्टस। यो क्याक्टसलाई पनि हामीहरूले चाहिँ जुन ह्याङ्गिङ पटमा चाहिँ लाउन सकिन्छ। मैले चाहिँ अब सानो गमलामा चाहिँ ह्याङ्गिङमा हालेको छु। यो चाहिँ अब अलिक ठुलो भएपछि चाहिँ यसरी तुर्लुङ झुन्डिँदा चाहिँ एकदमै राम्रो देखिन्छ। तपाईहरुले एउटा लाउनुहोस्, एउटैबाट यसरी सानो बच्चाहरू निस्किँदै गमला भर्दा चाहिँ एकदमै राम्रो सुन्दर लुक चाहिँ दिन्छ। यो पनि तपाईहरुले चाहिँ ह्याङ्गिङ प्लान्टमा लाउन सक्नुहुन्छ। नेक्स्ट चाहिँ छ यो मेरो चाहिँ यो मसरोज। यो चाहिँ धेरैवटा प्लान्टहरू चाहिँ लगाएको छ। मेरो नानीले लगाएको, त्यो चाहिँ मैले ह्याङ्गिङमा लगाइदिएको थिएँ। हेर्नुहोस् एकदमै राम्रो यसले चाहिँ अब लुक दिएको छ। यसलाई पनि हामीले ह्याङ्गिङ प्लान्टमा चाहिँ लाउँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। अनि यसलाई पनि कटिङबाट लाउन सकिन्छ। अनि यो चाहिँ एकदमै गरममा पनि फुल्ने प्लान्ट हो। यो चाहिँ अब नेक्स्ट छ यो पनि यो जुन चाहिँ काने झ्यार जस्तै हो। यो पनि एकदमै राम्रो देखिने प्लान्ट हो। यो चाहिँ मैले ज्यादा भएको छैन, त्यही भएर यति सानो नै छ। यो पनि एकदमै छिटो बढ्ने प्लान्ट चाहिँ हो। यसलाई पनि ह्याङ्गिङ पटमा लगायो भने एकदमै राम्रो देखिने प्लान्ट हो। नेक्स्ट छ यो प्लान्ट पनि एकदमै राम्रो देखिने प्लान्ट हो। यो चाहिँ मैले माइत जाँदा चाहिँ सानो आँगा चाहिँ ल्याएको थिएँ। यो पनि बेसी लगाएको बेसी भएको छैन र सानै बोट छ। यो पनि ह्याङ्गिङ जुन पटमा चाहिँ एकदमै राम्रो देखिने प्लान्ट अनि एकदमै छिटो बढ्ने प्लान्ट हो। मैले चाहिँ अब आज चाहिँ एकदमै छिटो बढ्ने प्लान्टहरूलाई मात्रै तपाईहरुलाई सेयर गरिरहेको छु, किनकि ह्याङ्गिङ जुन पटमा लगाएपछि त हामीहरूलाई एकदमै कहिले बढोस् हुन्छ। त्यही भएर चाहिँ एकदम छिटो बढ्ने प्लान्टहरूलाई चाहिँ देखाएको छु। यो त झन् डल्फिन प्लान्ट, डल्फिन जस्तै यसको पत्ताहरू हुन्छ। अनि एकदमै यो चाहिँ झुल्लिँदाखेरि चाहिँ एकदमै राम्रो लुक चाहिँ यसले दिन्छ ह्याङ्गिङ प्लान्टको लागि। यो पनि एकदम बेस्ट प्लान्ट हो। यसलाई पनि कटिङबाट लाउन सकिन्छ। अनि अहिले लाउँदा पनि यो सर्छ। एकदमै सुन्दर प्लान्टहरूमा यो प्लान्ट पनि आउँछ। अनि यो पनि एकदमै छिटो नै बढ्ने प्लान्ट हो। यो प्लान्ट पनि ह्याङ्गिङ पटमा लगायो भने चाहिँ एकदमै राम्रो देखिने प्लान्ट छ। यो पनि मैले लगाएको छु। यो पनि एकदमै छिटै बढ्छ। अनि साथमा अरू प्लान्ट पनि छ। ह्याङ्गिङ प्लान्टमा चाहिँ पटमा चाहिँ लगायो भने चाहिँ एकदम छिटो अब ठुल्ठुलो भएर झुल्लियो भने चाहिँ एकदमै राम्रो देखिन्छ। मैले चाहिँ अब यो बरान्दामा चाहिँ यसरी ह्याङ्गिङ प्लान्टहरू चाहिँ केही प्लान्टहरूलाई लगाएको छु। त्यही नै तपाईहरुलाई चाहिँ आज सेयर गरेको। साथीहरू मेरो भिडियोलाई तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। अनि जो नयाँ हुनुहुन्छ वो चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।